बाबु एकी नभएका सन्तानले अब आमाको सो घोषणाका आधारमा वंशजको नागरिकता पाउने, नियतवश बाबुको नाम र ठेगाना फरक बनाएर नागरिकता दिलाए आमालाई पनि कारबाही हुने। खाडी मुलुक जानका लागि भन्दै नेपालगञ्ज नाका भएर भारत पस्ने नेपाली महिलाहरू हराउने क्रम बढ्दो, हरेक वर्ष 10,000 नेपाली महिला बिक्री हुने गरेको माइती नेपालको तथ्याङ्क। निरन्तर ओह्रालो लागेको नेप्सी आज एकै दिन 20 अङ्कले बढ्यो, 50 करोड रुपियाँ बढीको कारोबार। यमनमा भएको युद्ध अपराधमा अमेरिका, बेलायत र फ्रान्सको पनि संलग्नता रहेको हुन सक्ने संयुक्त राष्ट्रसङ्घको आशंका, साउदी गठबन्धनलाई हतियार प्रदान गरेको दावी। र आगामी शुक्रबार हुने भनिएको ओलम्पिक कमिटीको निर्वाचन अन्यलमा, निर्वाचन प्रक्रिया अघि नबढाउन सर्वोच्च अदालतको अन्तरिम आदेश। नमस्कार, कान्तिबिटारीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। बाबु एकी नभएका सन्तानले आमाको सो घोषणाको आधारमा वंशजको नागरिकता पाउने भएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आज बसेको बैठकमा आमाको सो घोषणाको आधारमा वंशजको नागरिकता दिलाउने सहमति भएको हो। बलात्कार, लिभिङ टुगेदर वा अरू परिस्थितिमा जन्मिएका सन्तानले आमाको घोषणा बमोजिम नागरिकता पाउनेछन्। तर नियतवश आमाले ढाँटेर बाबुको नाम ठेगाना फरक बनाई नागरिकता दिलाए त्यस्ता आमालाई कारबाही हुने व्यवस्थाबारे सहमति बनेको समिति सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो। सभापति श्रेष्ठले नेकपा का सांसद विजय सुब्बा नेतृत्वमा उपसमितिले बुझाएको प्रतिवेदनमाथि पनि छलफल सुरु भएको बताउनुभयो। संसदमा पुगेको नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयकका केही बुँदामा अझै सहमति जुट्न बाँकी छ। नागरिकता टोली खटाएर दिने कि नदिने, अङ्गीकृतलाई कति वर्ष बसोबास गरिसकेपछि दिने, 2064 अघि जन्मसिद्ध नागरिकता पाएका सन्तानलाई के गर्ने जस्ता विषयमा विवाद छ। नागरिकता टोली खटाउँदा दुरुपयोग भएको भन्दै केही सांसदले विरोध जनाइरहेका छन् भने अङ्गीकृत नागरिकता दिँदा 7 वर्षको सरकारी प्रस्तावका विषयमा समितिमा सहमति बन्न सकेको छैन। समिति सभापतिका लागि खरिद गरिएका गाडीबारे छानबिन गर्न गठित संसदीय समितिले खरिदमा आर्थिक अनियमितता नभएको निष्कर्ष सहितको प्रतिवेदन सभामुखलाई बुझाएको छ। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन समितिका सभापति रामनारायण बिडारी नेतृत्वको समितिले सो प्रतिवेदन आज प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरालाई बुझाएको हो। स्कर्पियो गाडी प्रयोगमा आएको 1 महिनामै बिग्रन थालेपछि सभामुख महराले गत साउन 27 गते 15 दिनको समयावधि दिँदै विभिन्न समितिका सभापतिहरू रहेको 5 सदस्यीय छानबिन समिति गठन गर्नुभयो थियो। सो समितिले तयार पारेको प्रतिवेदनमा खरिद प्रक्रियामा कुनै कमजोरी नरहेको र प्राविधिक हिसाबले पनि गाडी ठिकै रहेको उल्लेख गरेको छ। छानबिन समितिले गाडी खरिदबारे थप निर्णय गर्ने अधिकार सभामुखलाई नै दिएको छ। प्रतिवेदन बुझ्दै सभामुख महराले अध्ययन गरेर आवश्यक निर्णय लिने बताउनुभयो। समितिमा सार्वजनिक लेखा समिति सभापति भरत कुमार शाह, कानून न्याय तथा मानवाधिकार समिति सभापति कृष्णभक्त पोखरेल, अर्थ समिति सभापति कृष्णप्रसाद दाहाल र दिगो विकास तथा सुशासन समिति सभापति तारादेवी भट्ट सदस्य हुनुहुन्थ्यो। पार्टीको अनुशासन नमान्ने व्यक्तिलाई हदैसम्मको कारबाही गर्न नेपाली कांग्रेसका नेताले नेतृत्वको ध्यानकर्षण गराएका छन्। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा जारी केन्द्रीय समितिको बैठकमा बोल्ने नेताहरूले अनुशासन उल्लङ्घन गर्नेलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताएका हुन्। पूर्व उपसभापति गोपालमान श्रेष्ठले 2074 मा भएको संघ, प्रदेश र स्थानीय तहको निर्वाचनका लागि बागी उम्मेद्वार र उसका सहयोगीलाई कारबाही नगरे आगामी मङ्सिरमा हुने उपनिर्वाचनमा सोचे अनुसारको नतिजा नआउने बताउनुभयो। भीष्मराज आङदाम्बे नेतृत्वको अनुशासन समिति कारबाहीका लागि सिफारिस गरेका व्यक्तिलाई कारबाही गर्न नेतृत्व तयार हुनुपर्ने उहाँको भनाइ थियो। उहाँले आफ्नो निर्वाचन क्षेत्र स्याङ्जा 2 मा गएर महामन्त्री शशाङ्क कोइरालाले कांग्रेसलाई अन्तर्गत गर्नेलाई नै फूलमाला लगाएको भन्दै असन्तुष्टि जनाउनु भयो। शङ्कर भण्डारीले नेविसङ्घको विधानमा 32 वर्ष उमेर हद लागू गर्नुपर्ने बताउनु भएको छ। 32 वर्ष उमेर हद नराखे केन्द्रीय समितिको निर्णयमा नोट अफ डिसेन्ट लेख्ने उहाँको भनाइ छ। नयनसिंह महर नेतृत्वको कार्यसमितिले महाधिवेशन गराउन नसक्दा नेविसङ्घ अहिले निष्क्रिय छ। उहाँले सनातन हिन्दू राष्ट्र स्थापित गर्न नेतृत्वले पहल गर्नुपर्ने पनि बताउनु भएको छ। 14औं महाधिवेशन, दोस्रो चरणको जागरण अभियान, संघीय ढाँचाको पार्टी संरचना लगायत विभिन्न 14वटा एजेन्डामा छलफल गर्न गत असार 22 गते यता जारी केन्द्रीय समिति बैठक आज सक्ने कांग्रेसको तयारी छ। सबै एजेन्डामा छलफल सकिएपछि अहिले सभापति शेरबहादुर देउवाले धारणा राखिरहनु भएको छ। यो लगत्तै निर्णयको प्रक्रिया सुरु हुने कांग्रेसले जनाएको छ। खाडी मुलुक जानका लागि भन्दै नेपालगञ्ज नाका भएर भारत पस्ने नेपाली महिलाहरू हराउने क्रम बढेको छ। मानव बेचबिखन विरुद्ध काम गर्ने सङ्घ संस्थाहरूको तथ्याङ्क हेर्ने हो भने नेपाली महिला हराउने संख्या डरलाग्दो अवस्थामा छ। हराउने मध्ये निकै कम मात्र भेटिने गरेका छन्। बाँकेबाट सहकर्मी ठाकुर सिंह थारूको रिपोर्ट।
पछिल्लो 5 महिनामा 508 महिला हराएको भन्दै खोजीका लागि नेपालगञ्ज स्थित माइती नेपालमा निवेदन परेको छ। 80 जना सम्पर्कमा आएका छन्। भारत जान थालेका जोखिमपूर्ण यात्रामा रहेका 519 महिला र बालबालिकालाई सीमामा रोकेर परामर्श गरिएको छ। नेपालगञ्ज सीमा स्थित माइती नेपालका प्रमुख केशव कोइराला, हराउनेको संख्या 508 जना छ। यस किशोरीहरू रहेको पाइन्छ र यिनीहरूले विभिन्न साथीहरू बनाउने क्रममा अथवा विभिन्न तरिकाले सामाजिक सञ्जालहरू मार्फत साथीहरू बनाएको पाइन्छ, फोन र फेसबुकबाट विशेष गरी। खोजतलास तथा उद्धारका लागि आउने निवेदनहरूमा वैदेशिक रोजगारीका क्रममा खाडी मुलुक जाने, त्यहाँ गइसके पश्चात समस्यामा परेपछि हामीलाई उद्धारका लागि निवेदनहरू आउने गरेको छ। सरकारले भारतको बाटो भएर वैदेशिक रोजगारमा जान रोक लगाएको छ। तर मानव दलालहरूले भने विभिन्न जिल्लाका महिलाहरूलाई आर्थिक प्रलोभनमा पारी भारत लैजाने गरेको मानव बेचबिखन विरुद्ध काम गर्दै आएका अधिकारवादी संस्थाले जनाएका छन्। आर्थिक प्रलोभनमा परी नेपाली महिलाहरूलाई रोजगारका लागि खाडी पठाउने भन्दै भारत लगिने गरेको हो। एक तथ्याङ्क अनुसार हरेक वर्ष 10,000 नेपाली महिलाहरू बिक्री गरेको देखाएको कोइराला बताउँछन्। पुरानो हो सन् 2001 अहिलेको तथ्याङ्क हो, त्यसलाई मात्रै आधार मान्ने हो भने हरेक वर्ष 10 देखि 12,000 नेपाली महिला बाल बालिकाहरू भारतमा मात्रै बेच र त्यही अहिलेको भनाइअनुसार 2.5 लाख भारतमा छन्। 2.5 लाखको 20% चाहिँ 16 वर्षभन्दा कम उमेरको बालिकाहरू हुनुहुन्छ। यसले के देखाउँछ भने लाखौंको संख्यामा दिदीबहिनीहरू नेपालीहरू बेचिरहेका। जिल्ला प्रहरी कार्यालय बाँकेले केही दिन अघि मात्रै नेपालगञ्ज नाकाबाट 45 महिलाको उद्धार गरी बेचबिखनबाट जोगाएको छ। मानव तस्करीका नयाँ तरिका अपनाउँदै भारतको विभिन्न स्थानमा पठाउने तयारी गरिरहेको आरोपमा 2 जना दलाललाई पक्राउ गरी अनुसन्धान थालिएको बाँके प्रहरी प्रमुख वीरबहादुर ओली जनाए। पारिपट्टि के अवस्था भेटेपछि त्यहाँ एउटा होस्टेल जस्तो रहेछ, 24 जना महिलाहरू नानीहरू चाहिँ हामीले पायौँ। भनेपछि उहाँहरूलाई त्यहाँको समकक्ष इन्क्वायरी गर्नुभयो, त्यहाँको जनपद प्रहरी आयो, इन्क्वायरी गर्यो। गरेपछि उहाँहरू सबैले हामीले उद्धार गरिकन, पक्राउ होइन कि उद्धार गरिकन नेपाल ल्यायौँ। यहाँ ल्याएर हामीले सोधपुछ गऱ्यौँ अनि त्यसमध्ये केही 2 जना व्यक्तिहरू अहिले अगुवाई गरेको, पारिसीमा आऊ भनेर चाहिँ उनीहरूलाई बोलाउने काम गरेको पाएपछि यो त अनुसन्धानको विषय हो भन्ने हिसाबले उहाँको इन्भल्भमेन्टदेखि चाहिँ उहाँहरू दुईहरूलाई कानुनी हिसाबले हामीले चाहिँ मुद्दाको रूपमा हामीले लियौँ। राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन अनुसार 1 वर्षको अवधिमा 13,678 नेपाली हराएका थिए। तीमध्ये 47% मात्र फेला परेका थिए। आयोगका अनुसार फेला नपर्ने मध्ये बेचबिखनमा परेको शंका गरिएको छ। विदेशमा हराएका नेपालीहरूका खोजीका लागि सरकारी संयन्त्र नहुँदा उनीहरूको अवस्था पत्ता लाग्न सकेको छैन। रेडियो कान्तिपुरका लागि ठाकुर सिंह थारू, बाँके। सिङ्गापुरमा उपचाररत प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक आज टेलिकन्फरेन्स गरी मन्त्री परिषदका काम कारबाहीबारे जानकारी लिनुभएको छ। मन्त्री परिषदका सम्पूर्ण सदस्यसँग संयुक्त टेलिकन्फरेन्स गरी सबै मन्त्रालयका कामकाजबारे जानकारी लिनुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। उहाँले आफ्नो स्वास्थ्य अवस्थाबारे पनि मन्त्री परिषदलाई अवगत गराउनु भएको उहाँका प्रमुख सल्लाहकार विष्णु रिमालले ट्विट गर्दै जानकारी दिनुभएको छ। मृगौला सम्बन्धी एन्टिबडी बढेपछि प्रधानमन्त्री ओली उपचारका लागि गत भदौ 5 गते सिङ्गापुर जानुभएको हो। उहाँको सिङ्गापुरको नेशनल युनिभर्सिटी अस्पतालमा उपचार भइरहेको छ। ओलीको भोलि अन्तिम पटक प्लाज्मा फेरेसिस प्रक्रियाबाट उपचार हुनेछ। त्यसपछि चिकित्सकको परामर्शमा स्वदेश फर्कने मिति यकिन हुने उहाँको निजी सचिवालयले जनाएको छ। पार्टी अध्यक्ष ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी लिन नेकपाका महासचिव विष्णु पौडेल सिङ्गापुर जानुभएको छ। सिङ्गापुरको नेशनल युनिभर्सिटी अस्पतालमा उपचार गराइरहेका अध्यक्ष ओलीको अवस्था बुझ्न पौडेल दिउँसो त्यसतर्फ लाग्नु भएको हो। नेता वामदेव गौतम भने विज्ञप्ति जारी गर्दै सिङ्गापुर नजाने बताउनु भएको छ। प्रधानमन्त्रीलाई लिएर मात्र स्वदेश फर्कने महासचिव पौडेलले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नेपाल वायु सेवा निगमले साताको 2 दिन मात्रै जापानको ओसाकामा उडान भर्ने भएको छ। यात्रुको संख्या कम भएको भन्दै निगमले सातामा 1 दिन उडान कटौती गरेको हो। व्हाइट बडी जहाज भित्राएको 1 वर्षपछि गत भदौ 12 गतेबाट निगमले लामो गन्तव्यमा पहिलो पटक जापान उडान भर्न थालेको थियो। अब सातामा मंगलबार र शनिबार मात्र उडान गर्ने निगमले जनाएको छ। यसअघि आइतबार पनि उडान हुँदै आएको थियो। निगमका सहायक प्रवक्ता सुलेख मिश्रले दशैं तिहार र त्यसपछिको समयमा भने उडान संख्यामा पुनर्विचार हुने बताउनुभयो। सन् 1994 देखि निगमले ओसाका उडान गर्दै आएकोमा सन् 2007 मा जहाजको संख्या अपुग भएको भन्दै स्थगन गरेको थियो। आर्थिक अनियमितता तथा शैक्षिक योग्यता नमिलेको लगायतका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि नेपाल वायु सेवा निगमले आर्थिक विभागका कायम मुकायम निर्देशक युवराज अधिकारीलाई लेखा विभागबाट हटाएको छ। निगमका कार्यकारी अध्यक्ष मदन खरेलले आन्तरिक निर्णय गर्दै अधिकारीलाई लेखाबाट हटाई आन्तरिक लेखा
परीक्षण विभागमा सरुवा गर्नुभएको हो। अख्तियारले निर्देशक अधिकारीले निगमलाई चरम आर्थिक सङ्कटमा पुर्याएको, शैक्षिक योग्यता नमिलेको, निगमको नियम विपरीत मानविकी विषय अध्ययन गरेकी अधिकृत विपुला बराललाई विभाग अन्तर्गतको बैंक इकाइ प्रमुखको जिम्मेवारी दिएको लगायतका विषयमा परेको उजुरी छानबिन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई साउन 28 गते नै निर्देशन दिएको थियो। अख्तियारको निर्देशन अनुसार पर्यटन सचिव मोहन कृष्ण सापकोटाले भदौ 3 गते मन्त्रालयका उपसचिव रामकृष्ण लामिछानेको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गर्नुभएको थियो। तस्करहरूले नयाँ उपाय अपनाएर लागु औषध भित्र्याउने गरेको पाइएको छ। ग्यास सिलिन्डरको पिँध काटी त्यसमा तालचा लगाएर भित्र लागु औषध राखेर भारतबाट नेपाल भित्र्याउने गरेको प्रहरीले फेला पारेको हो। सप्तरीको राजविराज नगरपालिका 16 बागेश्वरी मन्दिर अगाडि प्रहरीले सुरक्षा जाँच गर्ने क्रममा 13 नम्बरको मोटरसाइकलमा राखेर लैजाँदै गरेको सिलिन्डरबाट ठूलो परिमाणमा लागु औषध बरामद भएको छ। लागु औषध लुकाएर ल्याएका राजगढ गाउँपालिका 6 का अशोक यादवलाई नियन्त्रणमा लिएको डीएसपी महेन्द्र कुमार मिश्रले बताउनुभयो। लागु औषध कारोबारीका लागि ट्रान्जिट पोइन्ट बनेको सप्तरीका विभिन्न नाकाबाट दैनिक ठूलो परिमाणमा लागु औषध वितरण गरेको प्रहरीको भनाइ छ। तर पछिल्लो पटक ग्यास सिलिन्डर भित्र नै लागु औषध राखेर भित्र्याएको भने नौलो हो। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकरण बिग्रिएको महिनौ बितिसक्दा समेत मर्मत नभएपछि बिरामीको उपचारमा समस्या भएको छ। अस्पतालमा जडान गरिएका महँगा उपकरणहरू कार्डियाक, क्याथ ल्याब, अक्सिजन प्लान्ट, सिटी स्क्यान, एमआरआई, इन्डोस्कोपी, डेन्टलको सेफालोग्राम, एक्सरे एकसाथ बिग्रिएका हुन्। आधुनिक प्रविधिको उपकरणको सहयोगमा चिकित्सकले बिरामीको उपचार गर्दै आएका थिए। मुटु तथा नसा रोगीहरूको चापलाई ध्यानमा राखेर प्रतिष्ठानले 3 वर्ष अघि जडान गरेको अत्याधुनिक सुविधायुक्त बहुउपयोगी कार्डियाक क्याथ ल्याब बिग्रिएपछि मुटु र नसा रोगीको उपचार प्रभावित भएको छ। जाजरकोटको कुशी पाटनमा चरणका लागि लगिएका 233 भेडा च्याङ्ग्रा चट्याङ लागेर मरेका छन्। हावाहुरीसहित परेको चट्याङपछि पाटनमा मात्र कम्तीमा थप 252 भेडा हराएको प्रहरीले जनाएको छ। कुशीमा करिब 84 जना किसानले व्यावसायिक रूपमा भेडा पालन गर्दै आएका छन्। उनीहरूले भेडा चरणका लागि वर्षायाममा करिब 4800 मिटर उचाइको कुशी पाटनमा लैजाने गरेका छन्। पाटनमा भेडा लगायत चौपाइका लागि पोसिलो बुकी घाँस पाइन्छ, तर वर्षेनी हावाहुरी, चट्याङ, वन्यजन्तु लगायतका कारण भेडा जोगाउन मुस्किल हुने गरेको किसानहरूको गुनासो छ। हावाहुरी सकेको चट्याङ लागेर 233 भेडा मरेको र 252 भेडा हराएको तथ्याङ्क आएको जिल्ला प्रहरी प्रमुख डीएसपी श्याम बहादुर खत्रीले बताउनुभयो। कुकुर मारेको भन्दै दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिकाका प्रमुख दीपनारायण रिजालसहित 3 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय खोटाङमा उजुरी परेको छ। नगर प्रमुख रिजालको निर्देशनमा मुलुकी अपराध संहिता विपरीत कुकुर मारेको भन्दै नगर प्रमुख रिजाल, स्थानीय खेमराज आचार्य र नगर प्रमुखको घरमा बस्ने भोजपुरका श्रेष्ठ थरका 1 व्यक्ति विरुद्ध प्रहरीमा उजुरी परेको हो। जन्देडुङ्गा गाउँपालिका 5 चिसापानी खुट्टाका बाजेन्द्र बेष्ट, स्नेहाराज केयर ललितपुर, भैँसेपाटीका तर्फबाट पशु प्राविधिक सुमन कुमार श्रेष्ठ र नेपाल भेटेरिनरी एसोसिएसनका तर्फबाट पशु चिकित्सक सीताराम यादवले संयुक्त उजुरी दिएका हुन्। उजुरीमा दिक्तेलको त्रिवेणी चोक र बानो चोकमा गत भदौ 14 गते घरपालुवा बटुवा तथा सामुदायिक कुकुरहरूको मुख र टाउकोमा चिरपटले कुट्ने, डोरीमा झुन्ड्याउने विष समेत प्रयोग गरी सार्वजनिक स्थलमा निर्मम तरिकाले मार्न लगाइएको र कुटपिट गरी अचेत अवस्थामा जिउँदै करिब 200 कुकुर खाडलमा पुरेको भन्दै कारबाहीको माग गरिएको छ। जनकपुरको जानकी मन्दिर सौन्दर्यकरणका क्रममा गुणस्तरहीन काम भएको भन्दै स्थानीय युवाले निर्माण कार्यमा रोक लगाएका छन्। मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत सञ्चालित जानकी मन्दिर सौन्दर्यीकरणका क्रममा गुणस्तरीय काम भएको भन्दै स्थानीय युवाहरूले विरोध गरेका हुन्। आयोजना अन्तर्गत अहिले मन्दिरको बाहिरी प्राङ्गणमा ढल निकाससँगै मार्बल जडान कार्य पनि भइरहेको छ। ठेकेदारले प्रयोग गरिरहेको मार्बल कमसल भएको तथा ढल निकासका लागि हिउँ पाइप जडान गर्नुपर्ने स्थानमा सानो पाइप जडान गरिएको भन्दै विरोधमा उत्रनु परेको युवा अभियन्ता सुशील कौडले बताउनुभयो। प्रोजेक्ट म्यानेजर भगवान झाले मन्दिर प्राङ्गणमा प्रयोग भएका सामान स्तरीय रहेको दावी गर्दै निर्माणको क्रममा अनियमितता देखिए वा गुणस्तरहीन सामग्री प्रयोग भएको पाइए सम्बद्ध ठेकेदारलाई कारबाही गर्ने बताउनुभयो। निर्माण कम्पनीका कन्ट्र्याक्ट म्यानेजर सुशील लाल ठाकुरले भने सम्झौतामा उल्लेख भएकै सामग्री तथा डिजाइन अनुसार काम भइरहेको दावी गर्नुभएको छ।
नेपाली सेनाले पश्चिम एयर बेस सञ्चालनमा ल्याएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले सुर्खेतमा पश्चिम एयर बेस सञ्चालन कार्यको आज शुभारम्भ गर्नुभयो। सेनाले पश्चिम र पूर्वमा एयर बेस स्थापना गरी काठमाडौँबाट मात्रै प्रदान गर्दै आएको हवाई सुविधालाई क्रमशः मुलुकभर विस्तार गर्ने नीति अनुसार आज पश्चिम एयर बेसको थालनी गरेको हो। सेनाले सुरक्षित हवाई क्षमता वृद्धि गर्ने उद्देश्यले सुर्खेत स्थित पश्चिम एयर बेसमा ह्याङ्गर निर्माण कार्यको थालनी गरिसकेको छ। हाल MI-17 सहित 2वटा हेलिकप्टर नियमित रूपमा तैनात गरी हवाई सेवाको पहुँच वृद्धि गर्ने कार्यको सुरुवात गरिएको सेनाले जनाएको छ। आगामी 10 वर्षभित्र हवाई साधन थप गरी सेकेन्ड लाइन मेन्टेनेन्स सहितको सेवा प्रदान गर्ने उद्देश्य रहेको सैनिक जनसम्पर्क निर्देशनालयले जानकारी दिएको छ। अब केही समाचार संक्षेपमा। नेपाली महिलाहरूले आज सप्त ऋषिको पूजा आज गरी ऋषि पञ्चमी मनाएका छन्। भाद्र शुक्ल पञ्चमीका दिन महिलाले बिहानै उठेर स्नान गरी हिजोको हरितालिकाको व्रत पनि समापन गर्ने चलन छ। विद्युतीय सार्वजनिक यातायात सेवा प्रदानको तयारी गरेको निजी लगानीको संस्था सुन्दर यातायात प्रणालीले काठमाडौँमा चार्जिङ स्टेसन सञ्चालनमा ल्याएको छ। यही महिनाबाट सेवा सुरु गर्ने तयारी गरेको सुन्दर यातायातले चाबहेलको भत्केको पुल नजिकै चार्जिङ स्टेसन सञ्चालनमा ल्याएको हो। पश्चिम नवलपरासीको सरावल गाउँपालिकाका सब इन्जिनियर भीमदेव भट्टराई विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध 3,61,081 रुपियाँ बिगो मागदाबी गर्दै आज विशेष अदालतमा मुद्दा दायर गरेको हो। सहभागी कम भएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ कार्यक्रमलाई सम्बोधन नै नगरी जनकपुरबाट फर्कनु भएको छ। गणेश युवा कमिटिको अगुवाईमा नवनिर्मित गणेश प्रतिमाको प्राण प्रतिष्ठा कार्यक्रममा सहभागी हुन उहाँ आज जनकपुर जानु भएको हो। कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो। लमजुङ डायरीबाट आस गुरुङको नमस्कार। हालसम्म सडक नपुगेको लमजुङको विकट खोलासोथर गाउँपालिका 4 भुजुङको कमगाउँमा सामुदायिक स्वास्थ्य इकाइ सञ्चालन गरिएको छ। स्वास्थ्य इकाइ स्थापनासँगै स्वास्थ्य सेवाका लागि एक दिनसम्म हिँड्नुपर्ने बाध्यता अन्त्य भएको छ। स्वास्थ्य इकाइ स्थापना भएपछि गाउँलेले घर आँगनमै सेवा पाएको आमा समूहकी निवर्तमान अध्यक्ष पूर्ण कुमारी गुरुङले बताउनुभयो। दोर्दी गाउँपालिकाले बर्खायाममा कच्ची सडक दैनिक मर्मत सम्भारका लागि सडक हेरालु खटाएको छ। बर्खायामको समय बाटो बिग्रने, हिलाम्य हुने, बाढी पहिरो गइरहने, पानी जम्ने भएकाले बाटोलाई मर्मत तथा सम्भार गर्न गाउँपालिकाले स्थानीयलाई खटाएको हो। वडाका मुख्य सडक सहज रूपमा सञ्चालन गर्न 9वटै वडाबाट 3-3 जनाका दरले हेरालु छनौट गरी खटाएको गाउँपालिका अध्यक्ष ओम बहादुर गुरुङले बताउनुभयो। समाजमा रहेको विकृति विसङ्गति हटाउने बारे प्रहरीले आमा समूहसँग छलफल थालेको छ। घरेलु मदिरा व्यवस्थापन लागू औषध नियन्त्रण सम्बन्धमा अन्तर्क्रिया थालेको प्रहरीले आमा समूहसँग मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी अन्तर्क्रिया गरेको छ। समाजमा मानव बेचबिखन तथा ओसार पसारका घटनाहरू भइरहेकाले यस सम्बन्धी सचेतना फैलाउन आमा समूहसँग अन्तर्क्रिया गरिएको जिल्ला प्रहरी कार्यालयका डीएसपी रविन्द्रमान गुरुङले बताउनुभयो। बेसी सहर नगरपालिकाले कृषकलाई 50% अनुदानमा टनेल खेतीका लागि प्लास्टिक वितरण थालेको छ। नगरपालिकाले बेसी सहर नगरपालिका 2 भकुण्डे क्षेत्रका 40 किसानलाई 50% अनुदानमा टनेल खेतीका लागि प्लास्टिक वितरण गरेको हो। नगरपालिकाले चालु आर्थिक वर्ष 2076-77 को बजेटबाट किसानलाई प्लास्टिक उपलब्ध गराएको हो। हवस् त लमजुङ डायरी आजलाई यति नै। आस गुरुङ बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग लगातार ओह्रालो लागेको धितोपत्र बजारमा आज 20 अङ्क बढीले सुधार आएको छ। लामो समयदेखि उतार चढाव भइरहेको बजार परिसूचक नेप्से आज 20.57 अङ्कले बढेर 1190.90 बिन्दुमा पुगेको छ। नेप्से बढिसकेको कारोबार रकममा पनि आज 50,05,52,000 रुपियाँ बराबरको कारोबार भएको छ। हिजोको तुलनामा यो 11 करोड रुपियाँले बढी हो। कारोबार भएका म्युचुअल फन्ड र नेपाल टेलिकम बाहेक बाँकी सबै कम्पनी समूहका उपसूचक उकालो लागेको छ। नेप्सेमा आज सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 145.5 अङ्कले बढेको छ। यस्तै निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 123.53, उत्पादनमूलकको 47.99 र वित्त समूहको उपसूचक 33.43 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 171 कम्पनीका 7,871 कारोबारबाट 21,84,271 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज नेपाल बङ्गलादेश बैंक लिमिटेडको प्रमोटर सेयरको सबैभन्दा बढी कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग यमनमा भएको युद्ध अपराधमा अमेरिका, बेलायत र फ्रान्स पनि संलग्न रहेको हुन सक्ने संयुक्त राष्ट्रसङ्घले जनाएको छ। साउदी गठबन्धनलाई हतियार प्रदान गर्नुका साथै अन्य भौतिक सहयोग गरी यमनमा भएको युद्धमा अमेरिका, बेलायत र फ्रान्सले अप्रत्यक्ष संलग्नता जनाएको हुन सक्ने राष्ट्रसङ्घको भनाइ छ। राष्ट्रसङ्घले यमनमा युद्धको समयमा सर्वसाधारणमाथि भएको आक्रमणको अध्ययनपछि संलग्न रहेको आशंका गरिएकाले सम्भावित सूची तयार पारेको जनाएको छ। यमनको हुथी अभियान विरुद्ध साउदी गठबन्धनले 4 वर्षसम्म कारबाही चलाएको थियो। हङकङका प्रमुख कार्यकारी क्यारी लामले जिम्मेवारीबाट आफूपछि नहट्ने स्पष्ट पार्नु भएको छ। आफू पनि सहभागी गोप्य बैठकको अडियो सार्वजनिक भएपछि लामले यस्तो स्पष्टीकरण दिनुभएको हो। रेकर्ड भएको अडियोको वैधानिकतामाथि कुनै टिप्पणी नगरे पनि लामले आफूले राजीनामा बारे नसोचेको बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। चुनावट भएको सो अडियोमा लामले हङकङमा भएको राजनैतिक सङ्कटका लागि आफै दोषी भएको र यति ठूलो विध्वंस हुनु अक्षम्य रहेको बताउनु भएको थियो। उहाँले भन्नुभएको थियो, यदि मसँग विकल्प भए पहिलो कुरा म राजीनामा दिन्थे र माफी मागेर पदबाट बाहिरिन्थे। हङकङमा केही महिना यता सरकार विरोधी प्रदर्शन जारी छ। कुनै अपराधमा संलग्न भए चिनिया कानून अनुसार कारबाही गर्ने प्रावधान समेटेको सुपुर्दगी विधेयक ल्याउने तयारी गरेपछि सुरु भएको प्रदर्शन पछिल्लो समय सरकार र प्रहरी प्रशासन विरुद्ध हुँदै आएको छ। अब खेल प्रसङ्ग। नेपाल ओलम्पिक कमिटी एनओसी को निर्वाचन रोक्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। यही भदौ 20 गतेका लागि तय निर्वाचन आउन 3 दिन मात्र बाँकी रहेका बेला सर्वोच्चको आदेश आएको हो। सर्वोच्च अदालतले 2067 मा मान्यता दिएको नेपाल ओलम्पिक कमिटीका सदस्य कमल बहादुर चित्रकारले राष्ट्रिय मान्यता नपाएको एनओसी को निर्वाचन रोक्न माग गर्दै सरकारवाला 12 जना विरुद्ध सर्वोच्चमा अस्ति आइतबार रिट दायर गर्नुभएको थियो। सर्वोच्चका न्यायाधीश टङ्कबहादुर मोक्तानको एकल इजलासले निर्वाचन रोक्न अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्च दुवै पक्षलाई भदौ 22 गते बोलाएको छ। ओलम्पिक कमिटीमा कोषाध्यक्ष र उपमहासचिव निर्विरोध भइसकेका छन्। एनओसी को आगामी निर्वाचनका लागि हालका अध्यक्ष जीवनराम श्रेष्ठ र पूर्व उपाध्यक्ष उमेशलाल श्रेष्ठले अध्यक्षमा उम्मेदवारी दिनुभएको छ। अध्यक्ष श्रेष्ठले अदालतको आदेश प्राप्त भइ नसकेको र अध्ययनपछि मात्रै प्रतिक्रिया दिने उल्लेख गर्नुभयो। एभरेस्ट प्रिमियर लिगको टोली भैरहवा ग्ल्याडिएटर्सले नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व प्रशिक्षक पुबुदु दासा नायकेलाई प्रशिक्षक नियुक्त गरेको छ। ग्ल्याडिएटर्सले आज प्रेस विज्ञप्ति जारी गर्दै पुबुदुलाई प्रशिक्षकमा नियुक्त गरिएको जानकारी दिएको हो। शरद बेसावकर कप्तान रहेको भैरहवा गत वर्षको उपविजेता टोली हो। चौथो संस्करणको प्रतियोगिता आगामी फेब्रुअरी 29 देखि मार्च 14 सम्म हुनेछ। पुबुदु सन् 2011 मा नेपाली टोलीको प्रमुख प्रशिक्षकमा नियुक्त भएका थिए। उनको प्रशिक्षणमा नेपालले सन् 2014 को टी20 विश्वकप खेलेको थियो। उनैले नेपाललाई डिभिजन 4, 3 र 2 को विजेता बनाएका थिए। सन् 2015 मा नेपाल छाडेर अमेरिका गएका पुबुदुले अघिल्लो महिना मात्रै अमेरिकी टोलीको प्रशिक्षकबाट राजीनामा दिएका थिए। नेपाल खेलकुद पत्रकार मञ्च समन्वय शाखा झापाले झापा स्पोर्ट्स अवार्डको तेस्रो संस्करण आगामी असोज 13 गते गर्ने भएको छ। स्पोर्ट्स अवार्ड 2075 को तयारीबारे जानकारी दिन बिर्तावडमा आज आयोजित पत्रकार सम्मेलनमा एनएफजेएफका झापा जिल्ला अध्यक्ष हिमाल खरेलले मिति सार्वजनिक गर्नुभएको हो। पूर्वका झापा, इलाम, पाँचथर र ताप्लेजुङका खेलाडी तथा खेल क्षेत्रमा सक्रिय व्यक्तित्वहरूको प्रोत्साहन र सम्मानका लागि स्पोर्ट्स अवार्ड आयोजना गर्दै आएको खरेलले बताउनुभयो। अस्ट्रेलियाका स्टेभन स्मिथ टेस्ट ब्याट्सम्यानको वरियताको शीर्ष स्थानमा फर्किएका छन्। आइसिसीले सार्वजनिक गरेको पछिल्लो वरियतामा इन्डियाका क्याप्टेन विराट कोहलीलाई पछि पार्दै स्मिथ 13 महिनापछि शीर्ष स्थान ओगट्न सफल भएका हुन्। सन् 2015 डिसेम्बरदेखि 2018 अगस्तसम्म लगातार शीर्ष वरियतामा रहेका 30 वर्षीय पूर्व क्याप्टेन स्मिथ बल टेम्परिङमा दोषी पाइएपछि 1 वर्ष प्रतिबन्धमा परेका थिए। इङ्ल्यान्डमा भएको वानडे विश्वकपबाट राष्ट्रिय टिममा फर्किएका स्मिथले जारी एसएस सिरिजबाट आफूलाई टेस्ट ब्याट्सम्यानको शीर्ष स्थानमा उभ्याएका हुन्। इङ्ल्यान्डसँगको दोस्रो टेस्टका दौरान जोफ्रा आर्चरको बलले टाउकोमा लागेपछि तेस्रो टेस्टका लागि टिममा नपरेका उनी भोलि सुरु हुने चौथो टेस्टबाट फेरि क्रिजमा फर्कँदैछन्। उनी शीर्ष स्थानमा रहे पनि उनको टिम अस्ट्रेलिया पनि टेस्ट टिम वरियताको 5औं स्थानमा छ। टेस्ट टिमको शीर्ष स्थानमा इन्डिया, वानडेको शीर्षमा इङ्ल्यान्ड र 2020 को शीर्ष स्थानमा पाकिस्तान रहेका छन्। ब्याट्सम्यानतर्फ वानडेमा भारतका कोहली र 2020 मा पाकिस्तानका बाबर अजम, बलरतर्फ टेस्टमा अस्ट्रेलियाका प्याट्रिक क्युमिन्स, वानडेमा इन्डियाका जसप्रीत
बुमराह र 2020मा अफगानिस्तानका रसिद खान शीर्ष स्थानमा रहेका छन्। अलराउन्डको शीर्ष स्थानमा टेस्टतर्फ वेस्ट इन्डिजका जासन होल्डर, वानडेमा बङ्गलादेशका सकिब अल हसन र 2020मा अस्ट्रेलियाका ग्लेन म्याक्सवेल परेका छन्। हवस् त यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी बासु अनि म तेजेन्द्र आगे माग्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।